जय मसी तथा नमस्कार। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला। भोलि डिसेम्बर 25 तारिक इसाईहरूको महान चाड क्रिसमस। यो क्रिसमसको शुभ अवसरमा तपाईँहरू सबैलाई मेरी क्रिसमस तथा बडा दिनको शुभकामना चढाउन चाहन्छु। आशा छ तपाईहरूलाई परमेश्वरले प्रशस्त मात्रामा शान्ति, आशिष, सुस्वास्थ्य, अनुग्रहले भरुन् भनेर। यो शुभकामना दिने क्रममा केही दुईवटा सन्देशमूलक विचार मलाई पस्कन मन लाग्यो। आशा छ तपाईले मलाई अनुमति दिनुहुनेछ। क्रिसमस किन? क्रिसमस चाहिँ येशू प्रभु स्वर्गबाट यस धरतीमा, यस संसारमा मानिसको रूपमा अवतार लिएर जन्मनुभयो। हामी मानिसको पापको लागि, हामी मानिसको अपराधहरूको लागि उहाँ कल्वरीको क्रुसमा मर्न आउनुभयो ताकि हामीले उहाँको मरणबाट, उहाँको रगतको बलिदानबाट हामीले मुक्ति पाउन सकौं। तर तपाईलाई थाहा छ येशू प्रभु कहाँ जन्मनुभयो? हो, उहाँ गोठमा जन्मनुभयो। उहाँ राजाहरूको पनि राजा, प्रभुहरूको पनि प्रभु, परमेश्वर, सृष्टिकर्ता। उहाँ त्यत्रो महान हुनु भएर पनि उहाँ गोठमा जन्मनुभयो। उहाँ राजाहरूको दरबारमा, सम्राटहरूको घरमा, ठुला ठुला शासकहरूको घरमा जन्मन सक्नुहुन्थ्यो। तर उहाँ गाईको गोठमा जन्मनुभयो। विचार गर्नुस् त, गोठ हामी सबैलाई थाहा छ, जहाँ दुर्गन्ध, जहाँ फोहर, जहाँ मच्छर, जहाँ भुइँमा मूत्रहरू, गोबरहरू लतपतिएका हुन्छन्, घाँसहरू लतपतिएका हुन्छन्, त्यो हामी सबैको निम्ति प्रिय ठाउँ हुँदैन त्यहाँ बस्नको लागि। को त्यस्तो आमा होला जसले आफ्ना पुत्रलाई गाईको गोठमा जन्म दिन चाहन्छन्? तर येशू प्रभु परमेश्वर भएर पनि उहाँ गाईको गोठमा जन्मनुभयो। म गाईको गोठलाई यहाँ म संसारसँग तुलना गर्न चाहन्छु। हाम्रो जीवनसँग तुलना गर्न चाहन्छु। जसरी गाईको गोठ एउटा अप्रिय ठाउँ हुन्छ, दुर्गन्ध हुन्छ, गनाउने ठाउँ हुन्छ, फोहोर हुन्छ, कीटाणुहरू हुन्छन्, संसार पनि शुद्ध छैन। संसार पनि पाप छ, संसारमा अपराध छ। हाम्रो जीवनको कुरा गरौँ, हाम्रो जीवन पनि असल छैन। पापै पापमा हाम्रो जीवन भरिएको छ। डाह छ, घृणा छ, लोभ छ, अहंकार छ हाम्रो जीवनमा। हाम्रो जीवन पनि यस्तै एउटा गोठ जस्तै भएको छ। तर परमेश्वर हाम्रो यस्तो जीवनमा पनि आउन चाहनुहुन्छ। जसरी उहाँ गोठमा आउनुभयो, गोठमा जन्मनुभयो, अनि उहाँ हाम्रो निम्ति, हाम्रो जीवनमा पनि आउन चाहनुहुन्छ। यद्यपि हाम्रो जीवन देख्दाखेरि हाम्रा मित्र, हाम्रा मानिसहरूले अप्रिय ठान्ला, मित्रवत व्यवहार गर्न नखोज्ला, तर परमेश्वर हाम्रो जीवनमा आउन चाहनुहुन्छ। हाम्रो जीवन जतिसुकै गन्हाउने गण्डकी जस्तो भए पनि
अप्रिय भए पनि, पापै पापले भरिएको भए तापनि परमेश्वर हाम्रो जीवनमा आउन चाहनुहुन्छ। के तपाईले येशू प्रभुलाई तपाईको जीवनमा निम्त्याउन चाहनुहुन्छ? अर्को एउटा दृष्टान्त म बन्न चाहन्छु। जब येशू प्रभु जन्मनु भयो अनि उहाँको जन्मको सन्देश गोठालाहरूलाई दियो। परमेश्वरको स्वर्गदूत राति गोठालाहरूको माझ देखा पर्नुभयो। जब गोठालाहरूको माझ देखा परे तब गोठालाहरू डराए। तर स्वर्गदूतले भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रिस्ट प्रभु हुनुहुन्छ। तिनीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डोडमा सुताएको तिमीहरूले भेटाउनेछौ। जब यो समाचार गोठालालाई दियो अनि गोठालाहरू रमाउँदै बेथलेहेममा गयो। जसरी स्वर्गदूतले उनीहरूलाई बताएका थिए, त्यसरी नै गोठालाहरूले येशू प्रभुलाई आमा मरियमको साथमा कपडाले बेरेको पाए। जब उनीहरूले त्यो बालकलाई देखे, येशू प्रभुलाई देखे, तब उनीहरूले अरू मानिसहरूलाई बताए र मानिसहरू आश्चर्यचकित भए र परमेश्वरलाई विश्वास गरे। म गोठालाको जीवनलाई हामीसँग तुलना गर्न चाहन्छु। प्रभुले राजा, महाराजा, विद्वान, दार्शनिकहरूलाई उहाँले सन्देश दिनु भएन। तर गोठाला एउटा साधारण, अशिक्षित, निम्न स्तरको, समाजमा त्यत्रो ठुलो भूमिका नराखेका त्यस्ता व्यक्तिलाई सुसमाचार सुनाउनु भयो परमेश्वरको स्वर्गदूतले। आज त्यसै गरी परमेश्वरले हामीलाई, हामी जस्तो सामान्य नागरिकलाई, हामी प्रभावशाली नहोला, हामी विद्वान नहोला, हामी सम्पत्तिवाला नहोला, तर हामी जस्तो एउटा साधारण व्यक्तिलाई प्रभुले यो येशू प्रभु जन्मनु भएको क्रिसमसको सन्देश सुनाउनलाई यो सन्देश दिनुभएको छ। आज तपाईँ र मैले परमेश्वरको सन्देश संसारलाई सुनाउनु पर्दछ र हामी जाउँ र प्रभुलाई महिमा दिउँ, यसरी कि आज येशू प्रभु हाम्रो निम्ति जन्मनु भएको छ। त्यसै कारणले गर्दा बडादिनको शुभकामना र मेरी क्रिसमस भनौँ र प्रभुको महिमा गरौँ। धन्यवाद।